मेडिकल वा क्लिनिकल फिल्डको तपाईले नजानी नहुने विभिन्न विषयहरूलाई तपाईले बुझ्ने भाषामा हेर्न र सुन्न चाहनुहुन्छ भने यो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला। खुट्टा वा हातको नङ गाडिएर हैरान भएका व्यक्तिहरूको लागि घरमा नै गर्न सकिने केही उपाय जसले त्यस्ता व्यक्तिहरूलाई यो समस्याबाट छुटकारा दिलाउनेछ। यो भिडियोभन्दा केही समय अगाडि औँलामा नङ गाडिनु विषयमा विस्तृत भिडियो निकालेका थियौँ, जसमा औँलामा नङ गाडिनुको सम्भावना, कारण, उमेर समूह, रोकथामका उपायहरू र अस्पताल कुन अवस्थामा जाने र घरमा के गर्ने आदि विषयहरूमा कुरा गरेका थियौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने हेरेर अपडेट भइराख्नुहोला। पहिलो नम्बरमा नङ बढेको औँलाको पुरै एरियालाई राम्रोसँग सफा गर्ने। साबुन पानीले वा डिटोल पानीले वा मनतातो नुन पानीले जेले सफा गर्दा पनि हुन्छ। त्यसपछि अलि कडा तर सहन सक्ने तातो नुन पानीमा औँला डुबाएर सेक्ने, करिब 10-15 मिनेटसम्म। यो काम दिनमा 2 पटक नियमित रूपमा गर्नुपर्छ। तेस्रो, नुन पानीमा सेकेर निकाले लगत्तै छालामा गाडिएको नङलाई छालाबाट बाहिर फुत्काउने प्रयास गर्न सक्नुहुन्छ। यसको लागि नेल कटरमा रहेको औजार, जसलाई फाइल भनिन्छ, यसको सहायताले अथवा यस्तै कुनै उपकरणले नङको टुप्पो तर्फबाट बिस्तारै बाहिर फुत्काउने प्रयास गर्न सक्नुहुन्छ। यो काम पहिलो पटकमै वा एक दिनमै पुरै वा राम्ररी ननिस्के पनि दिनदिनै प्रयास गर्दा थोरै थोरै गरेर 2-3 दिनमा फुत्किसक्छ। यसरी फुत्काउने कोसिस गर्दा सोही औजारले त्यस वरपर साथै कुना काप्चातिर भएका डेड सेल वा मृत कोशिकाहरू र अन्य फोहोरहरू समेत हटाउने। अब सफा कपासलाई सानो रोल गरेर र सो कपासको रोल मुपिरोसिन भन्ने मलममा राम्ररी लटपट्याएर त्यसलाई नङ र छालाको बीचमा पर्ने गरी घुसार्नुपर्छ। यसपछि यदि गाडिएको नङको कारणले त्यस वरपर घाउ गराएको छ भने अघिको मलम माथिबाट थप्दै स्टेराइल गजले ढाकेर आवश्यकता अनुसार ब्यान्डेज बाँध्न सक्नुहुन्छ। यो 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बरको काम दिनदिनै गर्ने। गाडिएको नङ छालाबाट बाहिर नफुत्किएसम्म वा तपाईलाई पूर्ण आराम नभएसम्म दिनदिनै गर्ने। यस्तो अवस्थाको घाउ अर्थात् 6 नम्बरमा भनिए जस्तो अवस्थाको घाउ तपाईको छ भने घाउ छिटो निको पार्नको लागि मेगापेन, एम्पिक्लक्सा जस्ता एन्टिबायोटिक समेत खानुपर्ने हुन्छ। तर एन्टिबायोटिक खान सुरु गर्नको लागि आफ्नो नजिकमा रहेको चिकित्सकसँग सरसल्लाह गर्नुहोला, किनकि तपाईको शारीरिक अवस्था, उमेर र घाउको अवस्था अनुसार फरक एन्टिबायोटिक उपयुक्त हुने गर्छ। अनि कतिपय अवस्थामा कुनै खालको एन्टिबायोटिक खान हुँदैन पनि। यसरी केही दिनभित्रमा छालाबाट भित्र गाडिएको नङ फुत्किएपछि अब नङ काट्दा तरिका पुर्याएर नङ काट्नुहोला। अघिल्लो भिडियोमा सही तरिकाले नङ काट्ने विषयमा समेत राम्ररी देखाइएको हुनाले त्यो भिडियो फेरिबाट हेर्नुहोला। यदि तपाईलाई मधुमेह, रक्त अल्पता, भाइटामिन के डेफिसिएन्सी, क्यान्सर, एचआईभी इन्फेक्सन, रगत जम्ने वा बग्नेसँग सम्बन्धित कुनै रोगको समस्या छ भने अथवा तपाईको घाउ बिग्रेर अत्यन्तै जटिल अवस्थामा पुगिसकेको छ भने घरमा आफैले ट्राई नगर्नुहोला, नत्र थप समस्यामा पर्न सक्नुहुन्छ।